आज चाहिँ यो टोकियो कामातामा रहेको ओदान सुसेलीमा चाहिँ हाम्रो पारिवारिक जमघट कार्यक्रम छ। हाम्रो नातागोताहरू आउँदै हुनुहुन्छ। अब हामी भित्र प्रवेश गर्दैछौँ ओदान सुसेली कामातारी यो रेस्टुरेन्टमा। यो टोकियोको कामाता स्टेसन नजिकै रहेको छ। आउनुहोस् ल, आउनुहोस् काजी। कता जानुभएको? नानासँग आउनुहोस् ल। नानासँग अब ल हिँड्नुहोस्। ओदान सुसेली चाहिँ चौथो तल्लामा रहेको छ, एकदम हाइटमा। यहाँबाट मार्दलीबाट रमणीय दृश्यहरू हेर्दै स्वादिष्ट परिकारहरू खाँदै रमाइलो गर्दै पारिवारिक मनोरञ्जनका साथ चाहिँ समय बिताउनको लागि साह्रै नै उत्तम ठाउँ रहेको छ। अब नेपाल झल्काउने दृश्यहरू देखिन्छ यहाँ, पेन्टिङहरू। यो चाहिँ भाग हो, बस्नको लागि प्रशस्त ठाउँ रहेको छ। पार्टीहरू गर्नको लागि पनि अत्यन्त उचित ठाउँ। अब हामी चाहिँ छतमा जान्छौँ यहाँ। ल, हामीले पुग्यो। मासु पोल्ने कार्यक्रम हुँदैछ। यहाँबाट असाध्यै राम्रो दृश्य देख्न सकिन्छ। यो चौथो तलामा रहेको छ। यो नजिकै देख्नुभएको जेआर कामता हो। जेआर कामताको स्टेसनबाट पश्चिमतर्फ रहेको नजिकै करिब 2 मिनटको दुरीमा रहेको छ। सुमना सान पनि यहाँ सर्भ गर्दै हुनुहुन्छ आन्टीसँग भन्ने हामीलाई लागेको छ। भाउजू 2 सप्ताह जाओस् त। रोजर होइन प्यारे, त्यो यो त अर्कै बहाँ भयो जस्तो लागेको थियो। जुस खाँदैछ हाम्रो किशोर भाइ। सानीमा बिगा सुन्नु भएको छ नि? अनि अघि रुले हेर्दै थिएँ कि सानीमा बिगो बहिनीको ब्याङ्क। सबै राम्रो छ यहाँबाट बालकोनीबाट रमाइला दृश्यहरू हेर्ने झिलिमिली। अतिथिगणहरू हुनुहुन्छ। यहाँ फेरि अर्को मान्छे के गर्दै हुनुहुन्छ? ए, मर्मत गर्दै हुनुहुन्छ। म त चिज जुस खाँदैछु भन्छ। ल, दुईजना प्रमुख अतिथिहरू पनि हुनुहुन्छ। लाइक हु है बासा
आउनुहोस्।